इलाका खबर निरन्तर खोज र खबरदारी। कालिका भगवती गुठी व्यवस्थापन समितिले चैत्राष्टमी मेलाको आयव्यय सार्वजनिक गरेको छ। आइतबार पत्रकार सम्मेलन मार्फत आयव्यय सार्वजनिक गरेको हो। आयव्ययको जानकारी कालिका भगवती गुठी व्यवस्थापन समितिका कोषाध्यक्ष रामबहादुर खड्काले जानकारी गराउनु भएको छ। कालिका कप खुल्ला पुरुष भलिबल प्रतियोगितामा 11,96,500 रुपियाँ खर्च भएको छ। ठेलो प्रतियोगिता 30,000, दौड प्रतियोगितामा 15,000, नृत्य प्रतियोगितामा 39,000, पिछडी तथा मसलन्द खर्च 51,450 रुपियाँ, सुरक्षा एवं स्वयंसेवकलाई 62,000 रुपियाँ, प्रचार प्रचारको लागि 1,35,000 रुपियाँ, खाना तथा खाजा 1,40,400 रुपियाँ, राष्ट्रिय तथा स्थानीय कलाकारलाई 14,76,000 रुपियाँ, साउन्ड सिस्टम 2,30,000 रुपियाँ, सम्मान तथा पुरस्कार 25,000 रुपियाँ, ब्यानर तथा टेन्ट व्यवस्थापनमा 2,31,840 रुपियाँ, भाडा 2,00,000 रुपियाँ, पानी बिजुली 1,54,080 रुपियाँ, इन्धन 21,230 रुपियाँ, फोन तथा इन्टरनेट 8,020 रुपियाँ, उपहार 1,58,950 रुपियाँ, पूर्वाधार विकास 31,500 रुपियाँ, विविध खर्च 29,550 रुपियाँ गरी जम्मा खर्च गर्छ 50,45,520 रुपियाँ। अब यसमा आम्दानी अब हामीलाई कोहीले केही सहयोग गरे भन्ने कुरामा कालिका भगवती गुठी व्यवस्थापनबाट 20,00,000, रमाइलो मेलाबाट 8,50,000, परियोजनबाट 4,00,000, स्टलबाट 2,75,000, दर्ता शुल्क 1,15,000, आर्थिक सहयोग 1,77,500 रुपियाँ र ब्याङ्क तथा विभिन्न सङ्घ संस्थाबाट प्राप्त हुन बाँकी 15,95,000 रुपियाँ गरी टोटल हामीलाई हामीलाई पैसा उठेपछि हामीसित हुनुपर्छ 54,12,500 रुपियाँ र 50,45,520 रुपियाँ कटाउँदाखेरि 3,66,980 रुपियाँ हामीसित उठिसकेपछि यति चाहिँ फाइदामा हुन्छ। अब हामीले तिर्न पनि बकलता हो, अब लिन पनि है पहिला परु ब्याङ्कबाट 5,00,000 रुपियाँ, यो गोलपत्र हो, अब दिनु नदिनु उहाँहरूको हातको कुरा हो, त हामी त झगडामा झगडामुला गोलबल आइमबाट 3,00,000 रुपियाँ, रमाइलो मेलाबाट 3,50,000 रुपियाँ, बानोबा 2 50,000, सृष्टि हार्डवेयरबाट 25,000, निर्माण व्यवसाय सङ्घ बाबरुङबाट 20,000, धौलागिरी कालिका यातायात प्रणालीबाट 25,000 रुपियाँ, धौलागिरी गण्डकी यातायात प्रणालीबाट 25,000 रुपियाँ, गोर्खा ब्रिज टुबोरबाट 1,00,000 रुपियाँ, बाग्लो नगरपालिकाबाट 2,00,000 रुपियाँ गरी 15,95,000 रुपियाँ उठ्न बाँकी छ। अनि यसमा खर्च पनि छ, फेरि दिन बाँकी छ हामीले पैसा। रामरेखा समुदाय वन उपभोक्ता समितिलाई 2,00,000 रुपियाँ, लोकदोरी प्रतिष्ठान बाबुलुङलाई 2,25,000 रुपियाँ, धौलागिरी टेलिभिजन प्रणालीलाई 40,000 रुपियाँ, न्यु धौलागिरी छपाई तथा स्टेडियममा 95,000 रुपियाँ, प्रचार प्रचार खर्चमा 80,000 रुपियाँ, मन तथा टेन्ट व्यवस्थापनमा 1,00,000 रुपियाँ, जम्मा रु 7,40,000 रुपियाँ दिन बाँकी छ। त्यो मध्येबाट हामीसित पैसा नपुगेर पैसा नउठेको या पैसा नपुगेर 5,00,000 रुपियाँ हामीले यो उसबाट कालिका भगवती गुठीबाट 5,00,000 रुपियाँ सपट्टि लिएका छौँ। अब यो उठेपछि तिर्ने हो गरी कुल 12,40,000 रुपियाँ दाम चाहिँ ऊ छ के अरे दिनुपर्ने छ। अनि अब यति सबै राम्रोसित उठो भने हामीलाई 3,66,980 रुपियाँ दाम चाहिँ आम्दानी हो। त्यस्तै आयोजित पत्रकार सम्मेलनमा पत्रकारले सोधेको प्रश्नको जवाफ समितिका अध्यक्ष कुमार खड्काले दिनुभएको थियो। तिर्न बाँकीमा देखिएको यो जुन रामरेखा सामुदायिक वन उपभोक्ता समिति 2,00,000 रुपियाँ तिर्न बाँकी हामीले देखियो, यो चाहिँ हामीले यति ठुलो रकम सामुदायिक वनलाई दिनुपर्ने अथवा चाहिँ यो यहीँ हुने कार्यक्रममा रामरेखामै हुने कार्यक्रममा चाहिँ सामुदायिक वन उपभोक्ता समितिले चाहिँ दायित्व लिन नपर्ने अपनत्व लिन नपर्ने चाहिँ खास किन रहेछ? यत्रो रकम चाहिँ हामीले तिर्नुपर्ने, त्यो रमाइलो मेला राखेको भएर त होला नि, हामीले त्यहाँ चाहिँ स्टल र रमाइलो मेला राखेको भएर त्यो तिर्नु पर्या होला होइन?
तिम्रो टिप्न एकदम यत्रो धेरै चाहिँ रकम तिर्नुपर्ने चाहिँ किन रहेछ भनेर चाहिँ यो मैले अलिक जान्न खोजेको थिएँ। त्यो रामदेखा बनलाई 2 लाख पहिलासम्म 12 लाख रुपियाँ अनि सङ्गम किन होला भन्दाखेरि 8 लाख 50 हजार रुपियाँ रमाइलो मेलाले दियो, 1.5 लाख 3 लाख 50 हजार रुपियाँ तिन बाँकी भन्दाखेरि पनि 12 लाख रुपियाँ थियो र अर्को कुरा के हो भने रामरेखा वन सामुदायिक वनसँग एग्रिमेन्ट गरेर यो प्राङ्गण चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ हामीले भाडामा लिन्थ्यौँ, भाडामा लिएको छ मैले मैले भने मैले बुझेको र हामीले उहाँलाई सहयोग गर्नुभन्दादेखि उहाँले पैसा लिएको हुँदाखेरि यो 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 पैसा चाहिँ उहाँलाई हामीले चाहिँ खातामा लिन्छौँ, व्यक्ति व्यक्तिले दिँदा उहाँको खातामा पठाइदिन्छ होइन। र यो जुन जुन कलाकारहरूको यो उपहार हुनेछ, उपहार भनेको मायाको थियो, के अरे मन्दिर त्यो यस्तो मन्दिरहरू त्यहाँ मायाको थियो चाहिँ प्रत्येक कलाकारलाई दिने मायाको थियो अतिथिको अतिथिको चाहिँ मायाको थियो होइन। त्यो यसको बारेमा केही छ भने भन्नु होला, त्यो कलाकारहरूको प्रत्येक खर्च किन भयो भने दिनको 12 जना चाहिँ हामी कलाकार किन भन्दाखेरि यो छोरी गीतको अझै छोरी गीतको होइन पहिला कलाकारको होइन तपाईँको हुनाले सबभन्दा धेरै हामीले 90 हजारसम्मको कलाकार आएको किन भन्दाखेरि हामीले अघिल्लो वर्षभन्दा अहिले किन बढ्यो भन्दाखेरि हामीले चाहिँ 2 दिन अघिल्लो वर्ष 5 दिन थियो, अहिले हामीले 7 दिन गऱ्यौँ। त्यो निर्णयले गर्दाखेरि चैतमा गर्नुपर्ने कार्यक्रम चैत्य त चाहिँ चैतमा गर्नुपर्ने भयो अनि चैतको 30 गतेदेखि गर्दाखेरि हामीले 7 दिन 2 दिन बढेको हुनाले कलाकारको खर्च बढिहाल्छ होइन। नभए अघिल्लो वर्ष हामीले 35-36 लाखमा हामीले यो कार्यक्रम प्रत्येक वर्ष सिद्धाएको अवस्था यो होइन। र यो चाहिँ जुन चाहिँ हाम्रो सुभाष जीले भन्नुभयो जुन यो चाहिँ खेलाडीहरूको भलिबल यो चाहिँ पत्रकारहरूले पाउने पैसा चाहिँ तपाईँहरूले जो जसले मिडियामा प्रसार गर्नुपर्छ त्यो चाहिँ कविशेट ल्याएर आउनुभयो भने हामीले परिचय पाएका छौँ, पत्रकारले होइन मिडियाले मिडियाहरूले पैसा पाउनुहुन्छ, हामीले चाहिँ त्यो दिन बाँकीमा राखेका छौँ होइन। र यो लोकदोरी गीतलाई 2 लाख 25 हजार थियो भने उहाँहरूलाई दोरी गीतका चाहिँ 30 टिम थिए, 40 टिम थिए, 10 टिम पछि आएन। त्यो टिमलाई उहाँको भत्ता बापत छैनको उहाँहरूलाई बाध्य बापत जुन चाहिँ 30 टिम आउँदाखेरि 30 टिमको यहाँ खाने बस्ने भत्ता होइन। र उहाँहरूले दोरी गीत प्रतिष्ठानले मसलन्द त्यो कार्तिक कलम किताब जहाँलाई त्यो दिएको छुट्टाको पैसाहरू होइन त्यो हो। अनि भलिबलको कुरा भलिबलको कुरा के आयो भने राष्ट्रिय टिमले हुँदाखेरि हामीले राष्ट्रिय भलिबलको गण्डकी प्रदेश र केन्द्रीय राष्ट्रिय भलिबल टिमलाई कन्ट्याक्ट गर्दाखेरि फुल फेजमा खेलाउँदाखेरि 90 लाख खर्च हुन्थ्यो, 90 लाख। त्यसको समायोजन हाम्रो उपाध्यक्षज्यू र हाम्रो चाहिँ यहाँ सचिवजीले त्यसको समायोजन गर्नुपर्थ्यो उहाँ के अरे अध्यक्षसँग। त्यो त्यत्रो स्केलमा हामी खेल्न सक्ने क्षमता नभन्दाखेरि अब हामीले त टिम राष्ट्रिय टिमै आओस् एक क्लासकै टिम आओस् भनेर हामीले आह्वान गरेको थियौँ। हामीलाई के चाहिँ भन्दाखेरि 5 स्टार एउटा होटलमा एउटा रुममा 2 जना भएर सुविधा पाउनु पर्ने, उहाँहरूले बिहान बेलुका पनि सुधै डाइट पाउनु पर्ने, त्यस्तो सुविधा चाहिँ दिन्छौँ है। त्यो हुनाले यो एटिएफको टिम फर्केर भएको बिचबाट अब त त्यो चाहिँ त्यो भन्दाखेरि भलिबल जे आयो त्यही खेलाएको हौ होइन। त्यो भन्दाखेरि उहाँको खासै खर्च पनि भयो अन्त यहाँ सामान्य होटलमा बस्नु भयो उहाँले उहाँको परिस्थिति उहाँको इच्छा आकाङ्क्षा अनुसार त पुरा गर्न सकिएन हामीले होइन। न्यूनतम न्यूनतम हामीले एक एक कार्य समितिले बसेर गरेको निर्णयमा नै उहाँहरू आउनुभएको हो, त्यो भएको हुनाले उहाँको खर्च रेट गरियो। र अब अरू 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 के छ भाइ अरू आएको आएको कुरा यही आएको कुरा यति 5 टा कुरामा म यहाँ अब यहाँका जिज्ञासाहरू सक्षम भयो। निरन्तर खोज
र खबरदारी।